हाम्रो पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो, पार्टी नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक अभ्यास गरेको हो, यो कुनै जित र हारको कुरा भन्दा पनि एउटा प्रजातान्त्रिक अभ्यास हो र अभ्यासलाई एउटा प्रक्रिया मात्र गरेको हो, अरू केही पनि हो। यो प्रजातान्त्रिक अभ्यास अघि नै भनिसकेँ, प्रजातान्त्रिक अभ्यास हो यो, यो प्रक्रियागत जाँदाखेरि अब एकजना र दुईजना भएपछि चुनाव हुन्छ, चुनाव भएपछि त्यो भन्छ। अर्को कुरा, मुख्य कुरा त हामी चाहिँ विपक्षमा होस् चाहे चाहिँ के अरे उसमा होस् सरकारमा होस् त्यसको चाहिँ ख्याल हुँदैन, हामी देश र जनताको लागि समृद्धिको लागि हामी अगाडि बढ्ने पार्टी हो। त्यसले गर्दाखेरि एउटा प्रजातान्त्रिक अभ्यास गर्दाखेरि हामी यो अभ्यास अब यो चाहिँ के अरे सत्तामा लागि मात्रै चाहिँ अभ्यास गर्ने होइन, विपक्षमा बस्दाखेरि पनि अभ्यास गर्ने, त्यसरी सबैले संयुक्त रूपमा यसरी नै अभ्यास गरोस् भनेर हाम्रो प्रक्रिया यसरी अगाडि बढेको, यसलाई कुनै ऊ होइन। राजनीतिकमा अब सरकारमा जाने र ऊ भन्ने त त्यो त भइहाल्छ नि, प्रक्रिया हुन्छ। अब अहिलेको परिस्थितिमा अब के हुन्छ, जोड घटाउको कुरा हुन्छ, यो अब हिसाब किताब हुन्छ। जोड घटाउको कारण गर्दाखेरि असम्भव भन्ने कुरा छैन, यो राजनीतिकमा उसमा सम्भव पनि हुन्छ र असम्भव पनि हुन्छ, त्यसले गर्दाखेरि सम्भव र असम्भव दुइटैको बिचमा चाहिँ हामी अगाडि बढ्ने पार्टी हो, त्यसरी उभिरहेको छ। केन्द्र प्रभाव पर्या भए त अब यस्तो हुँदैन थियो, हाम्रो केन्द्र प्रभाव हुँदैन, खालि चाहिँ के अरे मान्यहरूको स्वविवेक र आफ्नो इच्छा अनुसार र दलका नेता चुन्ने अभ्यास गरेको, दलको नेता चुन्नको लागि जुन अघि साथीहरूले मान्यज्यूहरूले जुन प्रक्रिया अगाडि बढेर मलाई चाहिँ के अरे निर्वाचन गरौँ निर्वाचित गर्नुभयो उहाँलाई धन्यवाद र सम्पूर्ण मान्यज्यूहरू सहभागी मान्यज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद, किनभने यो प्रक्रिया हो, प्रक्रियालाई कुनै त्यस्तो नौलो कुरा हो।